हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल फिटनेस जोन। आज चाहिँ हामीले वर्कआउटले गर्दाखेरि के कस्तो एडभान्टेज हुन्छ, हाम्रो फिजिकल अपियरेन्सदेखि लिएर मेन्टल हेल्थ, अनि त्यसपछि हाम्रो मेन्टल कन्डिसन कसरी हाम्रो फिजिकल हेल्थले चाहिँ अपलिफ्ट गर्न सक्छ र अनि त्यस कसरी गर्छ सक्छ भन्दा पनि गरेकै हुन्छ क्या। अनि त्यसपछि हजुरले त्यो चेन्जेस पनि आफैले अप्नाएर पनि पाउन सक्नुहुन्छ। अब फिटनेस भनेको के कस्तो हो भने चाहिँ फिटनेस भनेको एउटा हुन्छ नि गुड हेबिट जस्तो हो। गुड हेबिटमा भन्दा नि गुड एडिक्सन भन्छु म फिटनेसलाई चाहिँ, गुड एडिक्सनमा डिफाइन गर्न चाहन्छु। किनभने चाहिँ हाम्रो एडिक्सन त विभिन्न कुराको हुन्छ नि त, एडिक्सन सधैँ नराम्रो कुराको मात्र हुन्छ भन्ने छैन नि त। नराम्रो कुराको लागि मात्र एडिक्सन हुन्छ होइन, हामीले जे जस्तो गरिन्छ, हामीलाई जे जस्तोमा प्लेजर मिल्छ त्यसलाई नै एडिक्सन भन्छ। नराम्रो बानी, नराम्रो लतमा लागेको, नराम्रो ऊ युजेसहरूमा लागेको मान्छेहरूलाई नराम्रो कार्य गर्दाखेरि नै आफूलाई ह्याप्पिनेस लाग्छ, आफूलाई खुसी लाग्छ भन्ने चाहिँ नि त्यो एउटा ब्याड एडिक्सन लाग्यो। अनि त्यसपछि त्यस्तै गरेर अब वे अफ आर्ट हुन्छ, आफू एउटा पेन्टिङ गर्ने मान्छेलाई पेन्टिङमा एडिक्सन हुन्छ भने चाहिँ एउटा फिटनेस फ्रिकलाई चाहिँ नि फिटनेस र एक्सर्साइज सम्बन्धी एडिक्सन हुन्छ, जिमप्रति एडिक्सन हुन्छ। त्यो यो सबै कुराहरू पोजिटिभ आफ्नो लाइफ र आफ्नो मेन्टल हेल्थ फिजिकल हेल्थमा जे जसरी हामीलाई प्लेजर ल्याएको हुन्छ त्यो चाहिँ नि गुड एडिक्सन मध्ये पर्छ। जिम एडिक्सन भन्छ नि हामीले धेरै उसहरू मिम्सहरू भन्दा पनि अब सेयर गरेको देखिन्छ जिम एडिक्सनहरू यताउतिको बारेमा, त्यो एउटा हो, एडिक्सनै हो। जिम पनि एउटा एडिक्सनै हो, राम्रो गुड एडिक्सन हो। अनि त्यसपछि फिटनेस पनि एउटा गुड एडिक्सन हो। त्यस्तै गरेर अब हजुरले जब आफूलाई चाहनुहुन्छ म केही राम्रोप्रति मेरो एपिरियन्स राम्रो होस् मेरो हेल्थ राम्रो होस् भने चाहिँ नि फिटनेस एडिक्सन भनेको एकदम राम्रो हो। अब जसरी गरेर हजुर अब एउटा सडन इक्जाम्पल दिन्छु, केही लागु औषधमा लागु एडिक्ट पर्सनले चाहिँ नि आफ्नो लागि त्यो लागु औषध जसरी भए पनि म्यानेज गर्छ भने चाहिँ नि एउटा फिटनेस फ्रिकले चाहिँ नि आफ्नो एडिक्सन पुरा गर्नलाई, आफ्नो फिटनेसको एडिक्सन पुरा गर्नलाई जसरी भए पनि टाइम निकाल्छ। एउटा आफ्नो होल यो हुन्छ नि, एउटा मान्छेले 18 घन्टा काम गर्न सक्छ भने चाहिँ 18 घन्टामा बिजी सेड्युलमा पनि त्यसले आफ्नो लागि केही नभएको आधी घन्टा भए पनि आफ्नो लागि, आफ्नो सेटिस्फ्याक्सनको लागि, आफ्नो वर्कआउट, आफ्नो एक्सर्साइजको लागि आधी घन्टा भए पनि निकाल्न सक्छ के। जब जस्तै गरेर हजुर 18 घन्टा काम गर्नुहुन्छ भने नि त्यसले लम्बाएर आफ्नो बिजी सेड्युललाई 18.5 घन्टा गराउँछ। अनि त्यस त्यो आधी घन्टामा चाहिँ आफ्नो लागि ह्याप्पिनेस जुन हुन्छ, प्लेजर जुन हुन्छ, जसरी हुन्छ फिटनेसले त्यसलाई प्लेजर दिइरहेको हुन्छ, त्यो त्यसको लागि चाहिँ त्यसले टाइम क्रिएट गर्छ नि होइन। अनि त्यसपछि हाम्रो मेन्टल हेल्थमा धेरै फरक पार्छ के, वर्कआउट लिएर स्पोर्ट्सहरूले हाम्रो मेन्टल हेल्थमा धेरै फरक पार्छ। फिजिकल एपिरियन्स र बाहिरी लुक्समा भन्दा पनि आफूलाई भित्रैबाट इन्हान्स गर्छ, बिल्ड गर्छ, एउटा पोजिटिभ एटिट्युड लिएर आउँछ, एउटा हुन्छ नि एज अ होल्ड हजुरलाई अपलिफ्ट गर्छ कि। यदि कोही अहिलेको सिनेरियोमा डिप्रेसन एकदम के हुन्छ नि, डिप्रेसनको कन्सेप्टै रङ छ क्या, हुन्छ नि 8-9 क्लास 7 क्लास जब डिप्रेसन वर्ड सुन्यो कि ए अँ मलाई डिप्रेसन लाग्यो, डिप्रेसन छ, तर थाहा हुन्न कि के कारणले लाग्यो, कसरी लाग्यो। तर डिप्रेसन भनेको यस्तो कुरा हो विच इज क्रिएटेड बाई योर ओन सेल्फ होइन। अनि त्यसपछि त्यो डिप्रेसनबाट ओभरकम हुनलाई नि हजुरले अरू कसै अरूले पनि हेल्प गर्न सक्दैन कि, हजुर आफै आफ्नो डिप्रेसनबाट ओभरकम हुने हो कि। त्यो सिनेरियो भनेको आफूले आफैलाई बन्दगी गरेर कि, आफूलाई बन्दगी गर्ने भनेको नै डिप्रेसन हो। टेन्सन प्रब्लम भन्ने कुरा छुट्टै हो होइन। अनि त्यसै जस्तै गरेर हाम्रो वर्कआउट गर्दाखेरि हार्मोनहरू अप एन्ड डाउन हुन्छ, त्यो हार्मोनमा चाहिँ हाम्रो हुन्छ नि स्ट्रेस लेभल डाउन गर्ने र ह्याप्पिनेसको हार्मोन चाहिँ एकदम हाई हुन्छ कि, पिक लेभलमा हुन्छ जब हामीले वर्कआउट गरिन्छ। वर्कआउट गरेपछि एकैछिन बस्दाखेरि कस्तो रिलिफ हुन्छ, एउटा प्लेजर निस्किन्छ नि, त्यो हार्मोनले हाम्रो डिप्रेसनको हार्मोनलाई धेरै सप्रेस गर्छ कि, एकदम डाउन गर्छ। अनि त्यसपछि त्यो डिप्रेसनको र टेन्सन फिलिङको उसलाई डाउन गर्ने भनेकै नै त हाम्रो भित्रबाट फिजिकल हेल्थलाई डाइरेक्टली एउटा राम्रो इम्प्याक्ट दिने हो नि त, एउटा राम्रो छाप छोडिदिन्छ फिटनेसले चाहिँ नि आफ्नो माइन्ड फ्रेसनेसको लागि। एउटा हुन्छ नि त अब हजुरले एक्सर्साइज गर्नलाई नि, एक्सर्साइज गर्दाखेरि केही चाहिँ हजुरको मन र डेडिकेसन मात्र चाहिन्छ कि, तर एक्सर्साइज नगर्नलाई हजुरलाई के केले रोक्छ, हजुरलाई टाइम छैन, मेरो फ्यामिलीले सपोर्ट गर्दैन, मेरो के अरे डाइट पुग्दैन, म त्यो लेभलसम्म खर्च गर्न सक्दैन, त्यस्तो केही हुन्न। हेर्नु हजुरले आफ्नो सिनेरियो, आफ्नो क्राइटेरिया, आफ्नो लिमिटमा जे जस्तो छ त्यहीबाट नै फिटनेस स्टार्ट गर्न सक्नुहुन्छ। हजुरले होम वर्कआउट भनेर डम्बेल बारबेल किन्नै पर्छ भन्ने पनि छैन, हजुरले होम वर्कआउटमा पुसअप पुलअप अनि त्यसपछि डिप्सहरू विभिन्न छन् त एक्सर्साइजहरू, आफ्नै बडी वेटले पर्फर्म गर्ने स्क्वाट, इयर स्क्वाट्सहरू, लन्जेसहरू, रनिङहरू, जगिङहरू, त्यसमा त केही पनि चाहिँदैन नि त, केही पनि चाहिँदैन। अनि त्यसपछि त्यसले गर्दाखेरि हजुरले स्टार्ट गर्नु, इभन 15 मिनट हजुरले रनिङ कि त जगिङ स्टार्ट गर्नुभयो भने त्यसले हजुरको लाइफमा धेरै फरक पार्छ क्या। 15 मिनट हजुरले आफ्नो लागि टाइम दिनुभयो, 15 मिनटमा हजुर आफ्नो लागि जिउनु भयो, 15 मिनट चाहिँ नि हजुरले आफ्नो लागि क्रिएट गर्नुभयो। बिस्तारै त्यो 15 मिनट लम्बिँदै लम्बिँदै गएर म्याक्सिमम् 2 आवरसम्म हुन्छ,
यदि हजुरले आफ्नो लागि 2 आवर निकाल्न सक्नुहुन्छ भने नि त्यो लाइफको बेस्ट मुभमेन्टहरू हुन्छ कि हजुरको 24 घन्टामा 2 आवर हजुरले आफ्नो लागि निकाल्न सक्नुहुन्छ भने त्यो 2 आवरमा चाहिँ नि हजुरले आफ्नो भित्रको पोजिटिभिटीलाई एक्सप्लोर गर्न सक्नुहुन्छ. मैले के कस्तो राम्रो कामहरू मैले के कस्तो गर्न सक्छु भन्ने कुराहरूलाई हजुरले एक्सप्लोर गर्दै जानुहुन्छ अनि त्यसपछि हजुरलाई थाहा हुन्छ कि फिटनेसले कसरी हाम्रो डिप्रेसनलाई सप्रेस गरेर अनि त्यसपछि मेन्टल हेल्थलाई कसरी अपग्रेड गर्छ हजुरले आफैले फिल गर्नुहुन्छ होइन. विदिन 1 मन्थ मैले ग्यारेन्टी दिन्छु हजुरको फिजिकल एपिरियन्समा चेन्ज आए पनि नआए पनि हजुरको मेन्टल एपिरियन्स र मेन्टल हेल्थमा धेरै चेन्ज आउँछ. अनि त्यसपछि अब हुन्छ नि अब नेपालमा म्याक्सिमम् सप्लिमेन्ट प्रिफर नगर्न सक्ने मान्छेहरू हुन्छ, जिम प्रिफर गर्न हुन्छ नि जिम एफोर्ड गर्न नसक्ने मान्छेहरू हुन्छ. अब त्यस्तोलाई कस्तो भनेपछि नि एउटा भित्रबाट विलनेस हुनु पऱ्यो कि हुन्छ नि. अब मैले डाँडा हेरेँ मैले डाँडा हेरेर चढ्छु भनेर मात्र भएन कि डाँडा हिँड्नलाई एक स्टेप चाहियो. एक स्टेप लिन्छु फेरि अर्को एक स्टेप लिने हो फेरि अर्को एक स्टेप लिने हो त्यही हो एक स्टेपले म डाँडा चढ्न सक्छु कि. तर मैले सोचेँ ओहो यो डाँडा त यति ठुलो छ मैले 1000 स्टेप चाल्नुपर्छ भनेर मैले 1000को बारेमा सोचेँ भने मैले चढ्न सक्दैन कि. सिर्फ मैले वान स्टेप भनेर बिल्ड गरेँ भने त्यो हिसाबले सोचेँ भने 1 स्टेपमै त हो हजुरले लास्टमा टेक्ने भयो नि त फर्स्ट स्टेप हो लास्ट स्टेप भन्छ नि फर्स्ट स्टेप भनेकै त 1 स्टेप भयो नि त. फर्स्ट स्टेप हजुरले बेस्ट लेभलदेखि फर्स्ट स्टेप गर्दै जानु भने त्यो पिकलाई त्यो माउन्टेनलाई हजुरले अभियसली क्लाइम्ब गर्नुहुन्छ त्यसको टपमा जानुहुन्छ. त्यस्तै गरेर आफ्नो उसमा सिनेरियोमा आफ्नो घरमा कस्तो छ के छ. अब नेपालको सिनेरियोमा म भनिदिन्छु अब यदि मैले पनि सप्लिमेन्ट प्रिफेयर गर्न गर्छु गर्दैन भन्ने कुरा होइन कि मैले पनि अब नर्मल्ली अन्डा खान्छु प्रोटिनको लागि अन्डा भइहाल्यो मिटहरू हुन्छ घरमा. अब कहिले कस्तो ल नेपालीको घरमा म्याक्सिमम् विकको 2-3 चोटि आउँछ भनेपछि त आफ्नो लागि त आफ्नो भागमा कति आउँछ 2-3 पिस आउँछ भने त त्यसलाई बोइल गरेर खाने त्यसलाई राम्रो वेमा कन्ज्युम गर्ने अनि त्यसपछि त्यो गर्न सकिन्छ. अनि त्यसपछि क्याल्सियमको लागि हामीले दुध खान सकिन्छ. दुध पनि त त्यति एक्सपेन्सिभ मेटेरियल होइन नि त. मैले पनिर खानु यो खानु महँगो चिजहरू खानु बटरहरू खानु म भन्दैन. दुध खायो भने पनि त क्याल्सियमको लागि पूर्ति भयो हाम्रो सर्टेन एमाउन्टमा पूर्ति हुन्छ. अनि त्यसपछि त्यस्तै गरेर हाम्रो भिटामिनहरूको लागि फ्रुट्स भेजिटेबलहरूले पूर्ति गरिदिन्छ. सप्लिमेन्ट लिनै पर्छ भन्ने पनि छैन इफ यु क्यान एफोर्ड. अनि त्यसपछि हजुरले केही आफ्नो नेक्स्ट लेभलसम्म वर्कआउट र फिजिकल लेभललाई लैजानुहुन्छ भने चाहनुहुन्छ भने मात्रै हो सप्लिमेन्ट लिने. सप्लिमेन्ट एसेन्सियलै हुन्छ भन्ने पनि छैन. हाम्रो घरको कुराहरू चना भट्टो मकै सिर्फ के थाहा हुने पऱ्यो भने चाहिँ मैले यो खाएपछि मेरो ज्यानमा के को पूर्ति पुरा हुन्छ यो खाएपछि के को पूर्ति पुरा हुन्छ. जस्तै अब अन्डाबाट मैले भनिसकेँ प्रोटिन, दुधबाट क्याल्सियम भनिसकेँ, अब हेल्दी फ्याटहरूको लागि घिउहरू छ अनि त्यसपछि उसहरू दहीहरू हुन्छ भनेपछि त्यस्तै गरेर हाम्रो एउटा सिर्फ ब्याड कन्सेप्ट हो कि. ब्याड कन्सेप्ट भन्दा नि एउटा चलिआएको ट्रेन्ड हो कि ओहो जिम गऱ्यो भने ज्यान बिग्रिन्छ बुढेसकालमा. यस्तो केही होइन, बुढेसकालमा जिम गर्ने मान्छे बुढै नहुने हो र नभए पनि जाति हो नि त जिम गर्ने मान्छे बुढो हुन्छ. तर कस्तो भनेपछि त्यत्तिको हेल्थमा इफेक्ट पार्दैन नि त. हजुरले आफ्नो लागि कि वर्कआउट गर्नलाई हजुरले आधी घन्टा छुट्टायो भने पनि यदि हजुर ब्याड कुरा केही कुरामा इङ्गेज हुनुहुन्छ भने इभन स्मोकिङमै इङ्गेज हुनुहुन्छ भने त त्यो आधी घन्टाभित्र त हजुरले स्मोक गर्नुहुन्न नि त. हजुरको त्यही बिस्तारै गरेर आधी घन्टा लम्बिँदै 2 घन्टा जान्छ. हजुरले दिनमा 2 घन्टा स्मोकको बारेमा नसोचेपछि त बिस्तारै हजुरले स्मोकिङ बानीबाट गेट रिड हुन्छ नि छोड्न सफल हुनुहुन्छ नि. अभियसली हजुरले यदि आफूलाई माया गरेर फिटनेसको लागि टाइम निकाल्न सक्नुहुन्छ भने त हजुरले आफैलाई माया गरेर आफ्नो ब्याड हेबिट पनि छोड्दै हाल्नुहुन्छ नि त. यदि यो कुरा हजुरहरूलाई सही लाग्यो भने चाहिँ नि मेरो भिडियोलाई लाइक गरिदिनु, कमेन्ट गरिदिनुहोस् अनि त्यसपछि टिल नाउ एन्डसम्म वाच गर्नुभएछ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् हजुर यदि नयाँ हुनुहुन्छ भने. अनि त्यसपछि हजुरलाई चाहिने के सम्बन्धी म भिडियो गराम त्यो लाग्छ भने वर्कआउट सम्बन्धी अब हजुरहरू अब मेरो भिडियो हेरेर म वर्कआउट स्टार्ट गर्छु भनेपछि बिगिनर लेभलको कसरी वर्कआउट सुरु के कस्तो वर्कआउट गर्ने अनि त्यसपछि बिगिनर लेभलको जिम वर्कआउटमा भिडियो गराम कि अब बिगिनर लेभलको बडी वेट वर्कआउटमा गराम कि के कस्तो हुन्छ के हेल्प चाहियो के कसरी चाहियो कुन भिडियो हजुरहरूलाई चाहियो मलाई थाहा भएको कुराहरू भन्छु. मलाई थाहा नभएको कुराहरू केही मैले मिस्टेकली भिडियोमा भनेछु भने चाहिँ मेरो करेक्सनहरू कमेन्टमा दिनुहोला. अनि त्यसपछि होप यो भिडियो हजुरलाई मन पऱ्यो होला. अनि त्यसपछि यदि मन परेछ भने चाहिँ नि लाइक गरिदिनुहोस् अनि त्यसपछि हजुरको सजेसन चाहिँ कमेन्टमा छोडिदिनुहोस्. थ्याङ्क यू.